यो काठमाडौँमा अवस्थित कोटेश्वरको आकाशे पुल विभिन्न मान्छेहरू साँझपख यसै गरी पुलमा बसेर जिउहरू हेर्ने गर्दछन्। सबै नेपालको सबै जिल्लाहरू अनि यहाँको के मान्छेहरू चाहे यहाँ व्यापार गरेर बस्ने सडक सडकमा विभिन्न कोटेश्वरको जाम उता कलङ्की सातो बाटोबाट आएको गाडीहरू यसरी जाममा पर्दछन्। यात्रुहरूलाई कति मार्का र शास्ति दिएका छन्। यसरी खुला व्यापार गर्दै बसेका छन् कति अव्यवस्थित र रूप बनेको छ काठमाडौँ सहर दिनदिनै। हेर्नुहोस् त्यो तरकारीहरू राखेको छ, कपडाहरू लगाइ सक्नु सम्पूर्ण जीव चाहिँ जीवनमा आइपर्ने सामानहरू यसै गरी राख्ने सटरहरू पसलहरूमा हाम्रा दुई चार रुपियाँ सस्तो दिन यहाँ हेर्ने मान्छेहरूले साँझ पख बेलुका चारदेखि नौ बजीसम्म यस्तै गरी बजार जस्तै सरकार हजारको सामान राख्ने यसै गरी गुजरात चलाइरहेको छौँ। सामान जानु चाहिने सामानहरू कोटेश्वरको यहाँ सातो बाटोबाट आउने यता कोटेश्वरको बाटो हेर्ने बाटो नै कति अप्ठ्यारो भइरहेको छ परेको कति काठमाडौँ सहर सायद काठमाडौँ सहर भन्न पनि अब लाज भइसक्यो हामीलाई किनकि यस्तै धुलो धुवा जाम लगायत धेरै कुराले प्रदूषित भएको छ। पानी पनि प्रदूषित छ, अब खाना सबै वातावरण प्रदूषित भएको के कुराको व्यवस्थित छ न के कुराको व्यवस्थित छ। प्राय सबै ठाउँमा यसै गरी एउटा प्राय युट्युबले बिहान र बेलुकी पख यस्तै र प्रायः मान्छेहरू सटरहरूमा भन्दा पनि यस्तै खुला फुटपाथमा सामानहरू किन्ने आफ्नो दैनिक जीवन चलाउने गर्दछन्। सायद अब मान्छेहरूलाई नै बानी भइसक्यो, अब सिकाउनु किन्ने अलिक सस्तो पाइन्छ डिजल पैसा किनकि यो पसलेहरूले सटर भाडाहरू केही दिन गर्दैन। सडकमा कति क्याक्सर दिनुपर्छ त्यही पनि क्वालिटी हुँदैन सामानहरू कपडाहरू मैले हुने क्वालिटी हुने वस्तुहरू बेच्ने गर्दछ। यसरी बस्न राम्रो होइन किनकि हेर्नु तरकारी यहाँ तरकारीको कति धुलो धुवाहरू सबै लागेका हुन्छन्। यो प्रत्यक्ष रूपमा दैनिक जीवनमा असर पार्छ त्यसले पनि मान्छेहरू किनिरहेछन् बेचिरहेछन् जाम गर्दै अहिलेको जाम अहिलेसम्मको जाम प्राय सम्पूर्ण जाम भइरहेको छ। ढन्ड किन्नुपर्छ पन्ध्र दिनको बाटो हिँडेर पन्ध्र मिनट किन्छ भने गाडीमा जाँदा घन्टौँ लाग्छ किनकि गाडीहरूको चार्ज मान्छेको चार्जले गर्दा धेरै जाम हुने
रजिस्ट्री किया धन्यवाद।